आगो बोलेको हेर्नु गएको नि त हामी आगो बोलेको अरे कस्तो बोल्दो रहेछ आगो कहाँ बोल्दो रहेछ हेर्नु पऱ्यो भनेर चाहिँ गएको एका बिहान तर चस्मै बोक्नु बिर्सेछु ए छ लगाउनु चस्मा त आँसु पो निकाल्यो त नि एकैछिन आगो बोलेको अरे आगो बोलेकोमा गइस हेर्नु बस्छ गएर है त हेलो नमस्कार हजुर सवारो जय मसी देखो न गाइजहरू देखो न आज चाहिँ हामी यहाँनिर ललितपुरको नुबो भन्ने ठाउँमा आइसकेका छौँ अनि यहाँनिर चाहिँ अचम्मको दृश्य देख्न सक्नुहुन्छ यहाँनिर न दाउरा छ न त यहाँनिर कुनै आगो बल्ने कुनै तत्त्व छ तर यहाँनिर ढुङ्गा मात्रै देख्न सक्छौँ यहाँनिर चाहिँ आगो बलिराखेको छ एक ठाउँ मात्र होइन फेरि 5 ठाउँ बलिराखेको छ तपाईँले देख्न सक्नुहुन्छ नि यहाँनिर कित्लीहरू कतिवटा छ लगभग 5वटा छ 1 2 3 4 5वटा छ यहाँ तपाईँले पानी उम्लिसकेको छ उम्लिनु आँटेको छ अब केही क्षण यो उम्लिनेछ त्यसै गरी र अनि दाल पनि पाक्दैछ खाना पनि पाक्दैछ हजुर आउनु होला यहाँनिर प्राकृतिक ग्यासबाट यहाँ पाकेको तातेको तातो पानी खानलाई आउनु होला राम भाइ यहाँ हुनुहुन्छ हाम्रो राम भाइ सागर सर हुनुहुन्छ यहाँनिर यहाँ आन्टीहरू हुनुहुन्छ यहाँ सञ्जित सर हुनुहुन्छ सरहरू हुनुहुन्छ जय मसे अनि त्यही कारणले गर्दाखेरि हाम्रो साथीभाइहरूले गुरुबाले भन्दै हुनुहुन्थ्यो यो ठाउँमा चाहिँ अपसेप आगो बल्छ भन्दै हुनुहुन्थ्यो त्यही कारणले गर्दाखेरि हामी यहाँ नआइसकेनौँ त्यही कारणले अहिले बिहान आएर हामी यस दृश्यको अवलोकन गरिराखेका छौँ एकदमै जाडो भइरहेको थियो हामी आउँदाखेरि हामी पन्जाब पनि नल्याएको थियौँ बाइकको यात्रा बिहान जाडो हुन्छ नि त होइन त्यही कारणले गर्दाखेरि हामी हात सेकिसकेका छौँ हात चाहिँ पुरै